यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 29 गते बिहान 10:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले आज एक विज्ञप्ति जारी गर्दै भाइटिकाको साइतबारे जानकारी गराएका हुन्। यस वर्षको तिहार कार्तिक 25 गतेबाट सुरु हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत छनसोङ बीच आज भेटवार्ता भएको छ। भेटमा चीनको स्वशासित क्षेत्र तिब्बतको चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ च्युङचङको नेपाल भ्रमणबारे कुरा भएको बताइएको छ। भेटमा चिनिया राजदूत सोङले जाजरकोटमा भएको भूकम्पको क्षतिबारे प्रधानमन्त्रीसँग चासो राखेका थिए। काठमाडौँ महानगर प्रमुख बालेन शाहले जाजरकोट र रुकुम पश्चिममा इन्जिनियरिङ तथा प्राविधिक सहयोग चाहिए सम्पर्क गर्न आह्वान गरेका छन्। बालेनले आज सामाजिक सञ्जालमा जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत सामग्री पठाएको जानकारी दिँदै यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका नेता शेखर कोइरालाबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिक घटनाक्रम लगायत विषयमा कुराकानी भएको बताइएको छ। दुई नेताबीच कोशी प्रदेशमा विकसित घटनाक्रममा छलफल भएको बताइएको छ। सशस्त्र प्रहरीले भूकम्प प्रभावित जिल्लाका बिरामीको उपचारका लागि दुईवटा चिकित्सक टोली परिचालन भएको जानकारी दिएको छ। भूकम्पमा परि घाइते तथा अङ्ग भङ्ग भएकाहरूको उपचारका लागि डाक्टर रोशन पराजुली र डाक्टर निश्चल घिमिरेको कमाण्डमा दुई टोली परिचालन गरेको हो। टोलीले चौरजहारी र अस्पताल जाजरकोटमा रहेर स्वास्थ्य सेवा प्रदान गरिरहेको सशस्त्रले जनाएको छ। भाटभटिनीका प्रबन्ध निर्देशक एवं सञ्चालक मिनबहादुर गुरुङले जाजरकोट र रुकुमका भूकम्प पीडितका लागि 1,11,11,111 रुपियाँ प्रदान गरेका छन्। सञ्चालक गुरुङले भाटभटिनीका तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उक्त रकम प्रदान गरेका हुन्। गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेक हस्तान्तरण गर्दै खाद्य सामग्री पनि प्रदान गर्ने जानकारी दिए। नेकपा एमाले कोशी प्रदेशले मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत कायम राख्दै प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। आज बसेको दलको बैठकले मन्त्रीले राजीनामा दिए पनि विश्वासको मत भने कायमै राख्ने निर्णय गरेको हो। कोशीमा एमालेको समर्थनमा कंग्रेसबाट विद्रोह गरेका कार्की 168 को 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका थिए।